वेलकम टु द सेकेन्ड एपिसोड अफ फिजियोकास्ट। घर फर्किँदाखेरि बच्चाहरूले वेलकम गरेको, बच्चाहरूसँग खेल्न पाउँदा या बच्चाहरूले चाहिँ जुन एक लेभल अफ एक्साइटमेन्ट दिएर चाहिँ आफ्नो प्यारेन्ट्सहरू घर आइपुग्दाखेरिको जुन एउटा लेभल अफ एक्साइटमेन्ट देख्दाखेरि बच्चाहरूलाई हेरेर दिनभरिको थकान मेटिने काम बच्चाहरूबाट नै हुन्छ। लाइक टु ह्याभ अ किड्स इज लाइक ह्याभिङ एभ्रिथिङ ह्याप्पिनेस। अब हाम्रो बच्चाहरूलाई केही समस्या भयो भने या केही समस्या हुन नदिनको लागि या बच्चाहरूको लागि स्वस्थ सबैको चाहना नै हुन्छ, स्वस्थ जीवन जसको पनि चाहना नै हुन्छ, स्पेसली बच्चाहरूको। आजको एपिसोडमा हामीले बच्चाहरूको समस्या सम्बन्धित उपचार गर्ने फिजियोथेरापिस्ट डक्टर रिमा साई पेडियाट्रिक फिजियोथेरापिस्टलाई हामीले यो स्टुडियोमा चाहिँ वेलकम गरेको छौँ। वेलकम टु द सो। Thank you for having me. And congratulations for taking such a great initiative. जसले गर्दा जनरल पब्लिकमा चाहिँ फिजियोथेरापीको स्कोप, यसको डिफ्रेन्ट स्पेसालिटिजको अवेरनेस चाहिँ बढाउन मद्दत गर्छ। थ्याङ्क यू भेरी मच। लामो समयदेखि पेडियाट्रिक फिजियोथेरापिस्टको रूपमा तपाईँले काम गर्दै हुनुहुन्छ। अन्डर ग्रेजुएट पोस्ट ग्रेजुएट सबै राजीव गान्धी युनिभर्सिटीबाट गर्नुभयो। कति खुसी लागिरहेको थियो, तपाईँ अन्डर ग्रेजुएट र पोस्ट ग्रेजुएट दुइटामै गोल्ड मेडलिस्ट हुँदो रहेछ। सो यु आर वर्किङ इन मेडिसिटी फ्रम लास्ट 5 years एज अ पेडियाट्रिक फिजियोथेरापिस्ट। कस्तो छ त अनुभव, के छ? यस्तो वेन वर्क इज फन होइन, त्यसमा झन् रमाइलो हुन्छ कि। अनि डिलिङ विथ पेडियाट्रिक पेसेन्ट्स इज माई प्यासन भने जस्तै भयो। अब मलाई चाहिँ मैले काम गरिरहेको छु भनेर चाहिँ कहिले पनि फिल भएन। द्याट्स एब्सोल्युटली राइट। भनेपछि आफ्नो पेसा मन पराउनु पऱ्यो, आफ्नो पेसामा फन हुनु पऱ्यो, यसले चाहिँ जस आफूलाई काम गर्न अगाडि बढ्न इट विल हेल्प यु अ लट, राइट? पेडियाट्रिक फिजियोथेरापी जस्तै मान्छेले फिजियोथेरापी मात्रै सुनिरहेको हुन्छ होइन। पेडियाट्रिक फिजियोथेरापी भन्ने बित्तिकै वाट इज दिस, यो के हो यो भन्ने जस्तो खालको पनि छ अझै पनि। अनेस्टली अब हामीले हाम्रो कन्टेक्स्टमा, नेपालको कन्टेक्स्टमा हेर्दाखेरि त्यो छ। तपाईँले पेडियाट्रिक फिजियोथेरापीलाई बुझाउनु पर्दाखेरि सामान्य मान्छेले सबैजनाले पेडियाट्रिक फिजियोथेरापी हो चाहिँ के त भनेर भन्दाखेरि हाउ डु यु डिफाइन पेडियाट्रिक फिजियोथेरापी? अब पेडियाट्रिक फिजियोथेरापीलाई बुझाउनु पर्दा चाहिँ पेडियाट्रिक फिजियोथेरापी ट्रिटमेन्टको उपचारको एउटा यस्तो विधि हो जसमा चाहिँ हामीले नवजात शिशुदेखि लिएर 16 वर्षका बालबालिकाहरूमा अब विभिन्न किसिमका समस्याहरू देखिन्छन् नि। अब मस्कुलोस्केलेटल भनेर तपाईँको हार्ट जोनी रिलेटेड, अनि अर्को भनेको नसा, मस्तिष्क, फोक्सो सम्बन्धी समस्या, त्यस्तै गरी डेभलपमेन्टल माइलस्टोन भन्छौँ, विकासका क्रममा बच्चाहरूमा देखिने समस्याहरू। यी सबैलाई चाहिँ समयमा नै पहिचान गर्छौँ अनि डिफ्रेन्ट ट्रिटमेन्ट टेक्निक्स र एप्रोचेसहरू युज गरेर हामीले चाहिँ बालबालिकाको लाइफस्टाइललाई सहज बनाउन मद्दत गर्छौँ। जेनरली भन्दाखेरि चाहिँ अब यो पेडियाट्रिक फिजियोथेरापीको चाहिँ मेन हामीले बुझ्दाखेरि चाहिँ कुनै पनि बच्चाहरूमा कुनै समस्या छ भने असिस गर्ने, त्यो समस्यालाई पहिचान गरेर के समस्या छ, जस्तै भन्नुभयो मस्तिष्कको भन्नुभयो, हार्ट जोनी तथा नसाको कुरा गर्नुभयो, फोक्सोमा देखा पर्ने र विकासका क्रममा जस्तै डेभलपमेन्टल माइलस्टोनको विषयमा या त्यो समयमा चाहिँ केही आउने समस्याहरूको बारेमा चाहिँ त्यो रोगलाई पहिचान गरेर त्यसलाई उपचार गर्नेमा चाहिँ पेडियाट्रिक फिजियोथेरापीलाई राख्न सकियो। द्याट्स ग्रेट। भनेपछि यो कति वर्षको समयको उमेरमा हुन्छ? नवजात शिशुदेखि कति वर्षसम्मको, भर्खरको सुरुदेखि नै हुन्छ? हजुर, जन्मिने बित्तिकैदेखि तपाईँको 16 इयर्ससम्म। भर्खरै जन्मेको बच्चाहरूमा के समस्या देखिन्छ? भर्खर जन्मेको बच्चाहरूमा चाहिँ एउटा कन्जेनाइटल डिसअर्डर्स भनेर भन्छौँ हामीले होइन। कन्जेनाइटल डिसअर्डर्स भनेको चाहिँ प्रेग्नेन्सीमै हुने समस्या वा बच्चा जन्मिँदै हुने डिसअर्डर्स द्याट आर सिन ड्युरिङ बर्थ। अब कन्जेनाइटल डिसअर्डर्स बुझाउनु पर्ने बेला, अब जनरल पब्लिकलाई बुझाउनु पर्ने बेला, कतिजनाको बच्चा जन्मेको बेला बच्चाको खुट्टा अलिक घुम्रेको होइन, कम्मर होइन, हिप बोन अलिक अनस्टेबल भएको, जसलाई कन्जेनाइटल डिस्प्लेजिया डिस्लोकेसन अफ हिप भन्छौँ हामीले। अनि क्लब फुट भनेर जुन मैले अघि न खुट्टा घुम्रेको भन्यौँ, त्यो भयो त्यो समस्या। त्यो बाहेक अरू भनेको चाहिँ प्रिटर्म बेबी होइन, जो हप्ता नपुग्दै कम्प्लिट आमाको पेटमा बस्न नपुग्दै होइन, कम्प्लिट विक्स नपुग्दै 9 मन्थको अवधिभन्दा अगाडि जन्मेका बच्चाहरूमा चाहिँ फोक्सो मजाले डेभलप भएको हुँदैन, जसका कारणले गर्दा बच्चाहरूलाई चाहिँ भेन्टिलेटरमा राख्नुपर्ने हुन्छ। यस्तो बच्चाहरूमा हामीले चेस्ट फिजियोथेरापी पनि गर्छौँ। अब जेनरली चेस्ट फिजियोथेरापी चाहिँ अब हामीले भनौँ न, जस्तै निमोनियाको केसमा, सिओपिडीको केसमा चाहिँ चेस्ट फिजियोथेरापी गरिरहेको देखिन्छ। बच्चाहरूको चेस्ट फिजियोथेरापी भन्ने बित्तिकै मान्छेलाई चाहिँ अलिकति हुन सक्ला,
के हो त यो? जस्तै चेस्ट फिजियोथेरापी बच्चाहरूमा कसरी गरिन्छ, यो के हो, यसले गर्दाखेरि बच्चाकोमा चाहिँ के राम्रो असर गर्छ, के छ यसकोमा चाहिँ? अब बच्चाको चेस्ट फिजियोथेरापीमा विभिन्न किसिमका टेक्निकहरू हुन्छन्, जसमध्ये एउटा पिएनएफ रेस्पिरेसन भन्छौँ हामीले, अर्को चेस्ट म्यानिपुलेसन भनेर पर्कसन एन्ड भाइब्रेसन टेक्निक्स भन्छौँ, अर्को एउटा चाहिँ पोजिसनिङ टेक्निक भन्छौँ। अब चेस्ट म्यानिपुलेसन जस्तै कि पर्कसन भाइब्रेसनहरूले चाहिँ बच्चाको फोक्सोमा अब खकार जम्मा भएको केसमा चाहिँ त्यसलाई अलिकति लुजन अप गरेर होइन सक्सनिङको थ्रुमा चाहिँ खकारहरू जम्मा हुन दिँदैनन्। त्यस्तै सर्टेन पोजिसनिङ टेक्निक चेस्टको लागि पनि पोजिसनिङ टेक्निक्सहरू हुन्छ होइन। यसले चाहिँ के गर्न मद्दत गर्छ भन्दाखेरि बच्चाको कुनै एउटा लङ्सको कुनै एउटा भाग कोल्याप्स छ होइन भनेपछि हामीले त्यसमा डिफ्रेन्ट फिजियोथेरापीमा टन अफ टेक्निक्सहरू हुन्छन् जसले गर्दा त्यो कोल्याप्स लङलाई चाहिँ रिएक्सपान्ड हुन हेल्प गर्छ। चेस्ट फिजियोथेरापीबाट अब हामीले चाहिँ लङ्सको चाहिँ टोटल भोल्युम जुन त्यसलाई चाहिँ इन्क्रिज गर्ने, टोटल लङ क्यापेसिटीलाई इन्क्रिज गर्ने काम गर्छौँ, जसले गर्दाखेरि उसको बच्चाको चाहिँ ओभरअल ग्रोथमा चाहिँ हेल्प गर्छ भनेर भन्न सकिन्छ। अब तपाईँको चेस्ट राम्रो हुनु बित्तिकै चाहिँ बच्चाको एनआइसियु स्टे कम हुने भयो होइन, इभेन्चुली द्याट विल हेल्प। अनि बच्चा एनआइसियुमा हुने बेला नट ओन्ली वी फोकस अन चेस्ट फिजियोथेरापी, त्यो सँगसँगै चाहिँ होइन बच्चाको मुभमेन्टहरू कस्तो छ, ह्यान्ड लेगको मुभमेन्ट कस्तो छ, अनि अरू बच्चाको पोजिसनिङ टेक्निक्सहरू पनि हामीले नर्सेसलाई ह्यान्ड ओभर दिएर जान्छौँ। अघि कन्जनाइटल डिजिजको कुरामा चाहिँ हामी बसिरहेको डिसअर्डरको कुरा गरिरहेको थियौँ। कन्जनाइटल डिसअर्डर इज इट लाइक जेनेटिक? Congenital can be genetic. One of the cause of congenital disorder is genetic, but there are number of factors. होइन अब one of the cause is genetic, त्योभन्दा बाहेक अब congenital हुनुको कारण चाहिँ अब ड्युरिङ प्रेग्नेन्सी कुनै फर्म अफ इन्फेक्सन, कुनै फर्म अफ इन्जुरी, मदरलाई होइन त्यस्तो कुनै काइन्ड अफ ट्रमाहरू भयो भने पनि हुन्छ। अब हामीले यो अझै अगाडि बढ्दै जाँदाखेरि नवजात शिशु जस्तै इन्फान्टहरूमा हजुर के कस्ता समस्या देखिन्छन्? लाइक ब्रोड स्पेक्ट्रममा हेर्दाखेरि चाहिँ भर्खर जन्मिँदाखेरि बच्चाहरूमा जस्तै कन्जनाइटल डिसअर्डरको कुराहरू आयो, त्यो बाहेक अरू के समस्याहरू देखा पर्छ? अरू अब तपाईँको भर्खर जन्मिने बच्चाहरूमा मैले कन्जेनाइटलको कुरा गरेँ, चेस्ट कुरा गरेँ होइन, अरू भनेको चाहिँ सेरेब्रल पाल्सी होइन, डाउन सिन्ड्रोम होइन, जुन चाहिँ सबैले सुनिराख्नु भएको छ, यस्तो यस्तो समस्या पनि देखिन्छन्। सेरेब्रल पाल्सीको बारेमा केही कुरा गरौँ न। हजुर, सेरेब्रल पाल्सीलाई चाहिँ तपाईँले सामान्य भाषामा बुझाउनु पर्दा या चाहिँ के हो, कसरी हुन्छ, त्यो भइसकेपछि के यसको बारेमा अलिकति छलफल गरौँ न। सेरेब्रल पाल्सी सामान्य भाषामा बुझाउनु पर्दा चाहिँ होइन कुनै पनि ड्यामेज टु द डेभलपिङ ब्रेन अफ द चाइल्ड है, कुनै पनि फर्म अफ ड्यामेज टु द डेभलपिङ ब्रेन अफ द चाइल्ड जसले गर्दा चाहिँ बच्चाको मुभमेन्ट र पोस्चरमा चाहिँ एफेक्ट गर्छ। इभेन्चुली मुभमेन्ट र पोस्चर भन्ने बित्तिकै त्यसमा इट क्यारिज अ लट्स अफ थिङ्स है। अब मुभमेन्ट जस्तै अब सिपीलाई ब्रेनमा केही ड्यामेज भएको भनेर चाहिँ सेरेब्रल पाल्सी भनेर जस्तै त्यसमा केही अक्सिजनको कमी भयो भने चाहिँ हामीले चाहिँ सिपी हुन्छ। जस्तै सिपी भनेको बाल मस्तिष्क पक्षघात होइन, यसले चाहिँ हाम्रो शरीरमा कस्तो कस्तो खालको असर लिएर आउँछ त? यसले के प्यारालाइसिस गराउने हो कि यसले के गर्छ? जस्तै सिपी भइसकेको बच्चाहरूमा चाहिँ के खालको कमीहरू देखा पर्दछ? सिपी भएका बच्चामा चाहिँ जेनरल अरू सेम एज ग्रुपको बच्चाहरूमा कम्पेयर गर्ने भन्दा चाहिँ सिपी भएका बच्चाहरूमा चाहिँ डेभलपमेन्टल माइलस्टोनमा डिले हुने होइन। अब यसको कज फेरि जानुपर्ने बेला चाहिँ डिफ्रेन्ट फर्म अफ सिपी, डिफ्रेन्ट टाइप्स अफ सिपी हुन्छ है। अब स्पास्टिक सिपी भयो भने कडापन होइन, मेरो बच्चाले चाहिँ हातखुट्टा कडा गरिदिन्छ होइन, यो हुने हुन्छ। अनि अर्को एउटा हाइपोटोनिक सिपी भयो भने चाहिँ अलि लुलु खालको होइन। अब सिपीमा पनि यो कस्तो कस्तो फर्मको टाइटनेस हुन्छ वा कसरी फ्ल्यापी हुन्छ भन्ने एउटा काइन्ड भयो। त्यो बाहेक चाहिँ सिपीमा चाहिँ कम्बाइन्ड विथ दिज थिङ्स होइन, अरू सिम्टम्स पनि होइन। अब साइकोलोजिकली डेभलपमेन्ट पनि अलिक स्लो हुने होइन। अब कोही कोही बच्चामा चाहिँ ड्रुलिङ अफ सलाइभा देखिने होइन, यस्तो यस्तो समस्या पनि देखा पर्छ। जस्तै अब यो सिपीकै कुरा गर्दै जाँदाखेरि फिजियोथेरापीको इन्टरभेन्सन लाइक फिजियोथेरापी कहिले गर्ने, कसरी गर्ने, कि कसरी अगाडि बढ्छ त फिजियोथेरापी यसमा चाहिँ, सिपीको केसमा चाहिँ? फिजियोथेरापी अब एज सुन एज सिपी डायग्नोज हुन्छ होइन त्यो दिनदेखि नै सुरु हुन्छ होइन। अनि प्लस तपाईँको फिजियोथेरापी को एउटा अर्ली इन्टरभेन्सन भन्ने पार्ट हुन्छ होइन। अर्ली इन्टरभेन्सन भनेको बच्चा डेलिभरी भइसकेपछि नै होइन वी युज डिफ्रेन्ट फर्म अफ स्केल्स होइन। अब यति एज ग्रुपमा भर्खर न्युनेट भन्नाले 1 मन्थभित्रको बच्चालाई, त्यसरी इन्फेन्ट हुन्छ, चिल्ड्रेन हुन्छ, डिफ्रेन्ट एज ग्रुपमा चाहिँ हामीले सर्टेन फिजियोथेरापीमा स्केल्स युज गर्छौँ। त्यो स्केलको स्कोरिङबाट पनि थाहा हुन्छ कि वेयर द चाइल्ड इज ल्यागिङ
होइन अनि टेकिङ द बेस होइन त्यो स्किललाई बेस बनाएर चाहिँ हामीले चाहिँ फिजियोथेरापी सुरु गर्छौँ फ्रम द भेरी अर्ली स्टेज। जस्तै अब हामीले अहिले फिजियोथेरापी ट्रिटमेन्ट गर्छौँ भनिराख्दाखेरि हजुर फिजियोथेरापी ट्रिटमेन्ट चाहिँ के हुन्छ र त्यसको अब्जेक्टिभ्स के हो? फिजियोथेरापी ट्रिटमेन्टको अब्जेक्टिभ्समा पहिला जानुपर्दा चाहिँ फिजियोथेरापी ट्रिटमेन्ट एम्स टु इन्क्रिज द स्ट्रेन्थ होइन एन्डुरेन्स ब्यालेन्स कोअर्डिनेसन यो चारवटा चाहिँ मोस्ट फ्यामिलीहरूले युज हुने कुरा हो। समग्रमा भन्नुपर्दाखेरि कुनै पनि बच्चालाई आफ्नो दैनिक जीवनमा आफूले चाहिँ इन्डिपेन्डेन्ट भएर चाहिँ इन्डिपेन्डेन्समा फोकस फङ्सनल गरोस् भनेर चाहिँ हजुर मेन टार्गेट चाहिँ त्यो भयो। हजुर। अब्जेक्टिभ चाहिँ कुनै पनि Objective बच्चालाई चाहिँ इन्डिपेन्डेन्ट रूपमा चाहिँ उसलाई चाहिँ अब जति उसको चाहिँ कन्डिसनले चाहिँ अलाउ गर्छ त्यही अनुसारले चाहिँ हजुर। रिकभरीलाई चाहिँ अगाडि लिएर इन्डिपेन्डेन्ट बनाउने भनेर चाहिँ भन्न मिल्यो। वाट अल आर द टेक्निक्स डु वी युज फर द सिपी? लाइक अब सिपी मात्रै पनि नभनौँ, सिपी भयो डाउन सिन्ड्रोम भयो अरू कुनै पनि केसेसहरू जुन चाहिँ यो बच्चाहरूमा देखा पर्ने यसमा चाहिँ फिजियोथेरापी इन्टरभेन्सन्स लाइक के हुन सक्यो त यसमा? अब मेन जेनरल टेक्निक्समा जानु पर्दाखेरि अब स्ट्रेन्थनिङ एक्सर्साइज स्ट्रेचिङ एक्सर्साइज ब्यालेन्स कोअर्डिनेसन एक्सर्साइज भनेको चाहिँ जेनरली गइहाल्यो। त्यो बाहेक पनि स्पेसिफिकली जानुपर्दा वी युज डिफ्रेन्ट काइन्ड अफ अप्रोचेस है जसमा चाहिँ अब मैले फ्यु नेम गर्नुपर्दा सेन्सरी इन्टिग्रेसन भनिन्छ, सिआइएमटी भनिन्छ, अर्को भोइटा थेरापी भनिन्छ होइन, अर्को मसल रिएजुकेसन भनिन्छ। अब यो चाहिँ ब्रोड होइन रिसर्च गरेर ब्रोड अब तपाईँको साइन्टिफिकली प्रुभन अप्रोच टाइपको भयो। त्यो एप्रोचमा काम गर्दा चाहिँ हामीले सँगसँगै डिफ्रेन्ट टेक्निक्स चाहिँ लग्छौँ कि त्यसको भित्रै अब स्ट्रेचिङ गर्नुपर्ने कि स्ट्रेन्थनिङ गर्नुपर्ने कि त्यो बच्चाको रिफ्लेक्स इनहिबिट गर्नुपर्ने कि रिफ्लेक्स फेसिलिटेट गर्नुपर्ने कि यो सब चाहिँ काम गर्छ। अब हामी के कुरा गरौँ भन्दाखेरि उपचार त गर्ने हजुर होइन। अब मैले मेरो आफ्नो कन्टेक्स्टबाट भन्दाखेरि चाहिँ अब भनौँ न अब यङ मान्छेहरूलाई अब अलि टु वे कम्युनिकेसन गर्न सक्ने मान्छेहरूलाई त हामीले त मजाले यस्तो यस्तो हो भनेर बुझाउन सक्छौँ, यो गर भन्न सक्छौँ। बच्चाहरूलाई फिजियोथेरापी गराउनु भनेको त इट लुक्स सो च्यालेन्जिङ नि होइन र कस्तो हाउ डु यु एक्सप्लेन लाइक कसरी गर्ने बच्चाहरूलाई कसरी आफूसँग एट्र्याक्ट गराउने? अब त्यही अब जस्तै एज यु सेड लाइक कि देयर आर लट्स अफ एप्रोच, त्यो एप्रोच युज गर्दाखेरि त स्पेसिफिक नै हुनु पर्यो। अब मान्छेले भन्दाखेरि त बल खेलाएको छ उठाएको छ हिँडाएको छ जस्तो मात्रै लाग्छ, तर देयर आर लट्स अफ थिङ्स लाइक आई नो लाइक फ्रम द सेम ब्याकग्राउन्ड होइन। हाउ डु यु इन्काउन्टर अल दिस थिङ्स लाइक बच्चाहरूलाई कसरी ट्रिटमेन्ट गर्ने त फिजियोथेरापी कसरी चाहिँ आफूले आफ्नै लाइक भनौँ न कन्ट्रोलमा राखेर यो ट्रिटमेन्ट चाहिँ कसरी अगाडि बढाउने? अब बच्चाहरूको फिजियोथेरापीको कुरा गर्नुपर्दा चाहिँ फर्स्ट भिजिट होइन वेन अ चाइल्ड एन्ड अ पेरेन्ट कम्स टु यु होइन फर्स्ट भिजिटमा चाहिँ यु निड टु विन ट्रस्ट अफ बोथ कि होइन पेरेन्टको प्लस बच्चाको दुवैजनाको होइन। अरूमा त तपाईँले एडल्ट पेसेन्टमा चाहिँ मोर अफ वान वे जस्तो गइरहेको हुन्छ धेरै जस्तो केसमा, तर फर्स्ट भिजिटमै यु निड टु इम्प्रेस द चाइल्ड टु होइन ही अर सी निड्स टु बी फिल प्रोटेक्टेड होइन। कतिजना चाहिँ के भन्नुहुन्छ भन्दाखेरि व्हाइट कोट लगाएको देख्ने बित्तिकै मलाई सुई लगाइदिन लाग्यो होइन, सुई लगाइदिन लाग्यो फेयर होइन, त्यो कन्फिडेन्ट चाहिँ होइन आई एम हियर टु हेल्प यु होइन, आई एम हियर टु हेल्प टु मेक यु सिट होइन, त्यो सबै कन्फिडेन्ट आई एम हियर टु हेल्प यु टु मेक यु वक भनेर चाहिँ एउटा कन्फिडेन्ट बिल्डअप गर्ने होइन। अनि अलिक ठुलो बच्चाहरूमा चाहिँ दे क्यान अन्डरस्ट्यान्ड नि त होइन। अनि बेसी यु सुड नट ओन्ली कम्युनिकेट विथ द पेरेन्ट्स मात्रै कि होइन बच्चालाई पनि डे टु डे लाइफमा चाहिँ तिमीलाई केही समस्या छ होइन यु निड टु लिसन टु देयर प्रब्लम पनि कि त्यो चाहिँ एउटा इम्पोर्टेन्ट पार्ट हो फर्स्ट भिजिटको कुरा गर्नुपर्ने बेला। टु बी अनेस्ट लाइक यहाँ अहिले भन्दाखेरि चाहिँ पेसेन्टलाई पनि एक किसिमको एउटा अस्योरेन्स चाहियो या एउटा असेसमेन्ट उसको नि लिनु पर्यो या उसँग पनि काउन्सिलिङ गर्नु पर्यो, बच्चाहरूसँग बच्चाहरूकै तरिकाबाट एप्रोचमा चाहिँ जानु पर्यो होइन भनेपछि उसलाई साइकोलोजिकली बुस्ट गर्नु पर्यो। यसमा अझै एउटा म केही डिस्कसन गर्न चाहेँ जस्तै बच्चाहरूलाई तिमीलाई त यो समस्या छ भनेर चाहिँ अगाडि बढाउनुहुन्छ या गर्नुपर्ने हो या चाहिँ बाबु या नानी यस्तो छ अब हामीले यो गऱ्यो भने यस्तो राम्रो हुन्छ यसरी पोजिटिभ हाउ यु गर्न डिल लाइक कसरी चाहिँ गरिन्छ त मतलब हुन्छ नि अब हामीले चाहिँ डाइरेक्टली ओहो तिमीले यस्तो भएर छ भन्दाखेरि त उसलाई नराम्रो असर त पर्न सक्ला नि त होइन, त्यसमा चाहिँ कसरी डिल गरिन्छ? अब तपाईँले भन्नुभएको राइटै भन्नुभयो होइन, तिमीलाई यो समस्या छ भनेर फर्स्टमा नेगेटिभ भयो नि त, त्योभन्दा चाहिँ बेटर वे अफ आस्किङ के हुन्छ भन्दाखेरि तिमीलाई डेली लाइफमा घरमा के गर्दा गाह्रो हुन्छ
केही सामान उठाउन गाह्रो हुन्छ कि खाँदा गाह्रो हुन्छ कि होइन अब सोफामा चढ्न गाह्रो हुन्छ कि उभिन गाह्रो हुन्छ कि त्यो सोध्ने होइन अनि ऊ आफ्नो भन्छ भनेको पनि छ धेरैले है भन्न पनि भन्छ यो गाह्रो हुन्छ भनेर भनेपछि चाहिँ आइएम हियर टु होइन हेल्प यु भन्ने चाहिँ एउटा एस्युरेन्स हुनु पऱ्यो चाहिँ अब तिमीले मसँग भोलिदेखि एक्सर्साइज सुरु गर्छौ होइन भनेपछि तिमीले मसँग आएर एक्सर्साइज गर्यो वा हाम्रो फिजियोथेरापी सेन्टरमा एक्सर्साइज सुरु गऱ्यौँ भने 1-2 दिनपछि यस्तो हुनसक्छ होइन तिमीलाई जुन अहिले गाह्रो भइरहेको थियो अब सपोज भर्याङ चढ्न गाह्रो भइरहेको थियो तिमीलाई धेरै सजिलो हुन्छ भयो भने चाहिँ उसले पनि इन्ट्रेस्ट चाहिँ देखाउँछ अनि यो त तपाईँको फर्स्ट डेको काउन्सिलिङको कुरा भयो देन कम्स ट्रिटमेन्टको कुरा हो नि त अब फिजियोथेरापी फर पेडियाट्रिक पेसेन्ट्स सुड नट बी मोनोटोनस होइन यु हेभ टु बी डान्सर यु हेभ टु बी सिङ्गर यु हेभ टु बी स्टोरी टेलर होइन यु हेभ टु बी टिकटक मेकर समटाइम्स होइन त्यो सबै कुरा चाहिँ हुनुपर्छ ट्रेन्डिङ होइन बिकज आजकल मेरो पेसेन्टहरू हुनुहुन्छ होइन रिसेन्टली पनि टिकटक बनाउँछु भनेपछि मात्र एक्सर्साइज गर्नुहुन्छ कि होइन टिकटकको एउटा मुभ गरेपछि एक्सर्साइज गर्नुहुन्छ होइन आई निड टु स्टार्ट विथ अ ट्रेन्डिङ टिकटक डान्स स्टेप होइन त्यस्तो हुन्छ यु हेभ टु बी लाइक फन्नी होइन भनेपछि फन लभिङ पेडियाट्रिक फिजियोथेरापिस्ट भनेपछि मल्टी ट्यालेन्टेड हजुर हुनुपर्छ त्यसरी त बोरिङ हुँदैन इट विल नट बी ओन्ली डुइङ द एक्सर्साइजेस एन्ड अल भनेपछि मल्टी क्यारेक्टर भनेपछि एउटा आर्टिस्ट नै हुनुपर्छ यसमा अलिकति फन अबाउट होइन जस्तै बच्चाहरूलाई भनिन्छ नि जस्तै अब हामीले असेसमेन्ट गऱ्यौँ ट्रिटमेन्टको प्लानहरू पनि बनायौँ अब कम्युनिकेट गर्न सक्नेसँग बोल्न सक्नेसँग त बोलिरहेको हुन्छ बोल्न नसक्ने जुन अब उसले आफूलाई एक्सप्रेस गर्न नसक्ने मलाई यो प्रब्लम भएको छ भनेर उसको त्यो ब्रेन नै डेभलप नभइसकेको या एकदम भर्खरको बच्चाहरूमा चाहिँ हाउ यु गन वर्क अन इट लाइक कसरी हाउ यु गन वर्क त अब यसमा चाहिँ कुरा आउँदा चाहिँ एउटा फर्स्टमा पेरेन्ट्सतिर नै कन्भर्सेसन गरिन्छ होइन देन यस्तो अब ठुलो बच्चा नभएको केसमा सानसानो बच्चाको केसमा चाहिँ एसेसमेन्ट प्लेज अ मेजर रोल होइन हामीले ह्यान्ड्स अन स्किल भन्छौँ नि जुन हामीले अघि नै पनि मैले कुरा गरेको थिएँ डिफ्रेन्ट स्केल्स युज गर्छौँ एज एप्रोप्रिएट स्केल्स भनेर हुन्छ कि होइन जुन चाहिँ हामीले एउटा अम्ब्रेला टर्ममा भन्नुपर्ने बेला डेभलपमेन्टल स्क्रिनिङ भन्छौँ होइन द्याट स्केल योर एसेसमेन्ट विल गिभ यु अ लट अफ आइडिया हामी इच एन्ड एभ्री सिस्टममा जान्छौँ अब यहाँ अलिकति डेभलपमेन्टल माइलस्टोनकै कुराहरू आयो होइन मलाई एउटा यो बुझाउन मन पनि छ थ्रु यु होइन डेभलपमेन्टल माइलस्टोन जुन डिले हुन्छ नि होइन इज इट लाइक कि डेभलपमेन्टल माइलस्टोन डिले भएको कारणले गर्दाखेरि केही प्रब्लम आउँछ कि चाहिँ केही प्रब्लम भएको कारणले गर्दाखेरि डेभलपमेन्टल माइलस्टोन डिले हुन्छ यस्तो बुझाउनु पर्दा चाहिँ डेभलपमेन्टल माइलस्टोन भएपछि चाहिँ केही प्रब्लम आउने होइन डिले भएपछि आउने होइन कि इफ द चाइल्ड हेज सर्टेन डिसअर्डर्स लाइक सिपी डाउन सिन्ड्रोम मस्कुलर डिस्ट्रफिज होइन वा बच्चालाई चाहिँ प्रिमेच्योर डेलिभरी भएर भेन्टिलेटरमा एनआइसियु स्टे गर्नु परेको थियो भने चाहिँ त्यस्ता बच्चाहरूमा चाहिँ डेभलपमेन्टल माइलस्टोन्समा डिले आउँछ भनेपछि द्याट डिसअर्डर्स आर कजिङ द डिले बट अर्को एउटा फेरि सेकेन्ड पार्ट आउँछ नट नेसेसरीली कि सबै डिसअर्डर कुनै डिसअर्डर भएपछि मात्रै डेभलपमेन्टल डिले आउँछ भन्ने छैन होइन देयर इज अ एज रेन्ज कि होइन कुनै बच्चामा चाहिँ कुनै कन्डिसन नहुँदा पनि ऊ बस्न अलिकति ढिला हुने होइन उसको सँगैको पेयर भनौँ न होइन उसको सँगैको बच्चाभन्दा अलिकति ढिला हुने उभिन अलिक ढिला गर्ने चाहिँ हुन्छ आई क्यान रिलेट अन दिस लाइक अनेस्टली भन्दाखेरि जस्तै ओहो मेरो छोरी त 1 वर्षमै हिँड्यो र सँगै जन्मेको छोरी त अझैसम्म हिँडेको छैन भन्ने मिसकन्सेप्सन कस्तो धेरै छ नि होइन लाइक बिङ अ प्यारेन्ट्स लाइक मैले यसो हेर्दाखेरि चाहिँ ओहो मेरो छोरा त 1 वर्षमा हिँडेछ त्यो त अस्ति त्यो सँगसँगै जन्मै त हिँडेको छैन नि यसमा वाट इज योर ओपिनियन अब यसमा चाहिँ अब कतिजनाले चाहिँ अब मेरो छोरा भनेर होइन अब 12 मन्थ्समा हिँड्यो भन्दैला होइन तपाईँको छोरा त 12 महिना भयो उभिन पनि सकेको छैन होइन इट्स ओके फ्यु 2-3 मन्थ्स फ्युमा डिले हुनु इज ओके इट्स नट 12 महिनामा नै इट्स नट 15th मन्थमा नै भन्ने हुँदैन देयर इज अ रेन्ज कि सिटिङ यतिदेखि यति रेन्जसम्म हुन्छ होइन अब जेनरल पब्लिकले बुझ्ने बेला सिटिङकै कुरा गर्नुपर्ने बेला बच्चा विथाउट सपोर्ट बस्यो भन्ने हुन्छ तर वेन वी गो इन्टु डेप्थ मेडिकली जाने बेला देयर आर डिफ्रेन्ट टाइप्स अफ सिटिङ देयर इज सपोर्टेड सिटिङ देयर इज प्रप्ड अप सिटिङ होइन बच्चा यसरी बस्छ हाई गार्ड सिटिङ हो यो तिनटाको पनि होइन बच्चाले कुन महिनामा गर्छ भने फरक हुन्छ कि भनेपछि एभ्री चाइल्ड इज डिफ्रेन्ट विथ देयर ओन टाइम जब चाहिँ 2-3 मन्थ्स भन्दा अलिक बेसी नै ढिला गरे जस्तो लाग्यो भने चाहिँ बेटर देन
हुन्छ नि आफूले टेन्सन लिएर बस्नु होइन अरूको कुरा सुनेर बस्नु भन्दा सुन्नुभन्दा चाहिँ यु सुड गो टु यर पेडियाट्रिक फिजियोथेरापिस्ट अर यु सुड भिजिट यर पेडियाट्रिसियन द्याट विल बी बेस्ट। अब भनेपछि यो एउटा टपिक चाहिँ मलाई साह्रै इन्ट्रेस्टिङ हजुर किन मलाई भन्न किन मन लागेको थियो भन्दाखेरि चाहिँ कतिजनाको प्रब्लम छ क्या यो हुन्छ नि हजुर ओहो मेरो त किन हिँडेन हजुर अननेसेसरी टेन्सन हो भयो नि त होइन हजुर प्यारेन्ट्स हुनु गाह्रो छ नि जस्तै अब अर्कोले आएर के भनिदिन्छ ओहो तिमीले खाएन मेरोले त कस्तो खान्छ तिमीले कति मोबाइल धेरै हेर्छ हजुर लेट्स डिस्कस अन दिस पोइन्ट है हजुर आजभोलिको बच्चाहरू त एकदमै मोबाइल एडिक्ट हजुर है एकदमै मोबाइल एडिक्ट विल कम टु द पोइन्ट त्यो कुरामा पनि हामी आउँछौँ तर यो एउटा जस्तो हुन्छ नि अब अनगोइङ उसमा चाहिँ सिनारियोमा चाहिँ अलिकति कुरा गर्दाखेरि बच्चाहरू खाना नखाइदिने होइन अनि राम्रोसँग चाहिँ टोइलेटिङहरू नभइदिने अलिकति जिद्दी भइदिने यसको यो जुन जति पनि टर्म्स मैले भने नि यसको टर्म्सलाई चाहिँ हामीले चाहिँ एज अ फिजिकल्ली त्यसको रिलेसन राख्दाखेरि चाहिँ हाउ डु यु कनेक्ट अल दिस थिङ्स। अब यो मोर अफ आजकल यो इलेक्ट्रोनिक डिभाइस युज भनिन्छ नि होइन झन् त अहिले कोभिड लकडाउन एन्ड अल पछि धेरै बच्चाहरूमा देखा परेछ यो समस्या होइन। अब उठ्न बित्तिकै क्लास हुँदैन अब एकमाथि त अनलाइन क्लास पनि स्क्रिनमै त्यो बाहेक गेम पनि स्क्रिनमै होइन अब बोइज छ भने त्यही अनुसार गेम गर्ल्स छ भने बार्बी गेम एन्ड अल होइन डिफ्रेन्ट एप्स युज गर्ने त्यो भयो भने चाहिँ हाम्रो पालामा हामी के गर्थ्यौँ भन्दाखेरि चाहिँ मोर अफ आउटडोर गेम्स खेल्थ्यौँ होइन अनि द्याट हेल्प इन डिफ्रेन्ट थिङ्स होइन हाम्रो मसल स्ट्रेन्थ राम्रो गर्न ब्यालेन्स राम्रो गर्न हाम्रो डाइजेस्टिभ सिस्टम डाइजेसन राम्रो गर्नदेखि सबैमा हेल्प गरिन्थ्यो। अब यो एकमाथि यो अहिले अब स्क्रिनको जमाना आएपछि बच्चा पेरेन्ट्स मात्र होइन बच्चा पनि एउटा एउटा ठाउँमा बसेर स्क्रिनको अगाडि हुने यसले अब डाइजेसनमा प्रब्लम गर्ने ओबेसिटी मोटोपना ल्याउने बच्चामा चाँडै होइन अब खाएको डाइजेस्टै नभएपछि कन्स्टिपेसन अभियसली हुने भयो होइन मजाले मोबाइल भएन। अर्को मेन फिजियोथेरापी पोइन्ट अफ भ्यूमा अर्को देखिने समस्या भनेको चाहिँ बच्चा यस्तो नेक होइन नेकको कर्भेचर बिग्रिने होइन यस्तो तपाईँले देख्नु भएको छ होला कतिजना त्यस्तो निहुरेर फोन स्क्रिन चलाउने होइन अनि अलिक कुप्रो परेर हिँड्ने अनि मोर अफ ह्यान्ड पेनहरू हुने अनि ब्याकको स्पाइनको कर्भेचरै चेन्ज हुने पनि देखेछौँ हामीले। अहिले एज यु सेड लाइक हो स्क्रिन टाइमिङ यति धेरै भएको छ कि जसले गर्दाखेरि चाहिँ 14-15 वर्षको उमेरमा पनि बोनमा प्रब्लम देखिने नेकमा प्रब्लम देखिने दे आर कम्प्लेनिङ लाइक नमनेस छ मेरो हात हेभी छ होइन त्यो खालको चाहिँ समस्याहरू चाहिँ कम्प्लेन गरि नै राखेको हुन्छ। भनेपछि अब हामीले कसरी चाहिँ भन्नु पर्यो भन्दाखेरि चाहिँ फिजिकल्ली एक्टिभ भयो भने त्यो बच्चाको चाहिँ जुन खाने ह्याबिट टोइलेटिङको ह्याबिट र ओभरअल डेभलपमेन्टमै हेल्प गर्छ। भनेपछि अपार्ट फ्रम लाइक गिभिङ अल दिज टोइज हामीले फिजिकल्ली पनि एक्टिभ बनाउनु पर्छ भन्ने कुरामा चाहिँ जोड दिनु पर्यो। यसमा एउटा इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि यस्तै नेक पेन लिएर होइन यस्तै 6-7 इयर्सको बच्चा चाहिँ आउनु भएको थियो फिजियोथेरापीको लागि होइन जस्ट लाइक मोर अफ मोबाइल युज गेमिङ गरेर टिल्ट टाइपको भएकोमा अनि आई वाज देयर काउन्सिलिङ होइन काउन्सिल गर्दै थियौँ होइन हाम्रो पालामा त हामी यस्तो गेम खेल्थ्यौँ चुङ्गी खेल्थ्यौँ यो खेल्थ्यौँ त्यो खेल्थ्यौँ भनेर वाट इज सेड इज घर पुगेपछि मम्मी पनि फोनमा ड्याडी पनि फोनमा म चाहिँ के गर्ने त। सो पेरेन्ट्स आर दे सुड बी देयर टु मेक द डिफरेन्स फर्स्ट जस्तो चाहिँ लाग्छ मलाई होइन। भनेपछि बच्चाहरूले खेलेन भनेर भन्नुभन्दा बच्चाहरूसँग खेलाउनु चाहिँ पर्यो बच्चाहरूसँग खेल्नु पर्यो बिकज ही स्पोक द ट्रुथ नि त हो एकदमै राम्रो। अब यही बच्चाहरूकै विषयमा जुन यो मोडर्न डेज किड्स भन्छौँ नि हामीले डु यु हेभ एनिथिङ टु से टु देम लाइक कसैले जस्तै हुन्छ नि ऊ डक्टरले चाहिँ यस्तो भन्नुभएको थियो यो गर्नुपर्छ भनेर लाइक पिपल लिसन टु डक्टर्स होइन डु यु हेभ एनिथिङ टु से लाइक केही छ बच्चाहरूलाई भन्नको लागि चाहिँ के गर्ने कसो गर्ने यो नगर यस्तो टिप्स एन्ड ट्रिक्स लाइक एनिथिङ। बच्चाहरूलाई चाहिँ अब इट्स इन्ट्रेस्टिङ टु प्ले गेम्स अन इलेक्ट्रोनिक डिभाइस होइन बट यु सुड लिमिट यर टाइम होइन। अब नट ओन्ली फिजिकल प्रब्लम डाइजेस्टिभ प्रब्लम होइन क्या आँखाको पनि कति समस्या देखिरहेको हुन्छ होइन। सो इट सुड बी लाइक मोर अफ आउटडोर गेम्सहरू चाहिँ खेल्ने होइन। एउटा इन्ट्रेस्टिङ पोइन्ट म ठ्याक्कै जोड्न चाहेँ लास्ट टाइम लाइक आई वाज वाचिङ सन्जयजीको एउटा पोडकास्ट होइन अनि देयर लाइक सन्दुक रोहित वाज सेइङ कि मोबाइल हेरेर आँखा हेरेर चाहिँ के अरे उ गरेर आँखाहरू चाहिँ बिग्रिँदैन भनेर भन्नुभएको छ द्याट्स ट्रु होइन। तर मेन कुरा कस्तो त्यो भनिसकेपछि चाहिँ बच्चाहरू त डक्टरले त मोबाइल हेरेर केही हुँदैन आँखामा अलिअलि चाहिँ ड्राइनेस चाहिँ हुन्छ आँखामा ऊ चाहिँ हाल्नुपर्छ भन्ने छ। तर हामीले चाहिँ टु एज लाइक हुन्छ नि बच्चाहरूको फिजियोथेरापिस्टको रूपमा एज यु वान्ट टु से लाइक कन्भे सम मेसेज टु देम लाइक
लिमिट गर्नु लिमिट पर्यो। टाइम आँखा लिमिट त बिग्रिएन ल, ओके ओके फाइन, फाइन, तर ड्राइनेस हुन्छ होइन कतिजनालाई त्यसले गर्दाखेरि केही न केही आफ्नो एउटा होला, तर ब्रेनमा या चाहिँ हजुर कन्सन्ट्रेसन एउटा चाहिँ लाइक एडिक्सन टाइप त हुने भयो नि हजुर त। कन्सन्ट्रेसन होइन अब अँ। त्यो मोबाइल युजले गर्दा पढाइमा कम इन्ट्रेस्ट लाग्ने होइन त्यस्तो अब हुन्छ। हामीले हाम्रो पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने त मोबाइल जति धेरै हेऱ्यो त्यति धेरै प्रब्लम, टेक्नेक टेक्निक। होइन, अनि कति धेरै अर्को प्रब्लमहरू मोडर्न आउँछ। किड्सलाई चाहिँ अर्को एउटा सजेसन भन्नुपर्दाखेरि चाहिँ मैले हाम्रो फिजियोथेरापी प्र्याक्टिसमा धेरै याद गरेको कुरा चाहिँ अर्गोनोमिक्स भनेर एउटा टपिक आउँछ है। बच्चाले घरमा होमवर्क गर्ने सेटअप चाहिँ राम्रो हुनु पर्यो, एकदम इम्पोर्टेन्ट है। किनभने मैले कतिजना पेरेन्ट्ससँग बच्चाहरूसँग डिल गर्ने बेला जस्तो कुप्रो परिन्छ, जसको चाँडै यो अप्पर ब्याक दुख्छ होइन, भुइँमा बसेर गर्ने होइन, अर्गोनोमिक्सको सल्लाह चाहिँ फिजियोथेरापिस्टसँग लिने। किनभने बच्चा त घन्टौँ होमवर्क गर्छ, घन्टौँ प्रोजेक्ट वर्क गर्छ नि त होइन, एन्ड बेन्डिङ लाइक दिस क्यान बी हार्मफुल टु यर मस्कुलोस्केलेटल सिस्टम इन मेरो लट अफ छोरीले वे। होमवर्क गर्दाखेरि लाइक अराउन्ड 2 to 3 hours स्पेन्ड हजुर अन लाइक भनेपछि यसमा अर्गोनोमिक्सको कुरा आयो। डु वी निड अ प्रपर अर्गोनोमिक सेटअप फर किड्स कि के हो त यसमा? इट्स नट पुरा अफिस सेटअपको जस्तै प्रपर अर्गोनोमिक सेटअप त चाहिँदैन होइन। अब बेसिकली चाहिँ बच्चा चाहिँ लङ आवर्स एन्ड आवर्ससम्म चाहिँ बेन्डिङ गरेर बस्नु भएन होइन, अलिक कम्फोर्टेबल सानो एउटा चेयर ल्याइदिनु होइन, उसलाई उसको हाइटलाई उसको एजलाई मिल्ने खालको टेबल बनाइदिनु। इफ नट पोसिबल आजकल कस्तो पाउँछ भन्दाखेरि भुइँमा बस्ने बेला पनि युज गर्ने टेबलहरू पाउँछ कि, ल्याप टेबल भने जस्तै होइन, ल्यापटप टेबल भने जस्तै। सो द्याट क्यान हेल्प तपाईँको न्युरेर होमवर्क गर्नु र काइन्ड अफ अलिक बिट स्ट्रेट हुनुमा धेरै फरक पर्छ। अब सेरिबल पाल्सी, डाउन सिन्ड्रोम यस्तो केसेसहरू हामीले बेङ्गलोरमा पढ्दाखेरि, बेङ्गलोरमा प्र्याक्टिस गर्दाखेरि हामीले धेरै मात्रामा त्यस्तो केसेसहरू त देखा परेको थियो हामीलाई, हामी धेरै मात्रामा देख्यौँ होइन। नेपालको कन्टेक्समा एज अ पेडियाट्रिक फिजियोथेरापिस्ट तपाईँले यो डाउन सिन्ड्रोम, सिपीको त हामीले हल्का कुरा गरिहाल्यौँ, डाउन सिन्ड्रोम कतिको देखिन्छ? लाइक तपाईँको सेटअपमा डाउन सिन्ड्रोम केसेसहरू कतिको आउँछ? अहिले त थुप्रै छन्, किनभने अहिले जेनरल पब्लिकमा अवेरनेस बढ्न थालेपछि होइन, मान्छेहरूले चाहिँ बच्चालाई अब समयमा नै फिजियोथेरापी गराउने, समयमा उसको सबै मेडिकल टेस्टहरू पुरा गरेर कुन चाहिँ मेडिसिन खुवाउने, समयमा नै मेडिकली लाइनमा सानो बेलादेखि नै लाग्नुपर्छ भन्ने कन्सेप्ट छ होइन। अहिले अब अवेरनेस बढ्न थालेपछि त्यसैले चाहिँ अहिले चाहिँ धेरै नै देखा पर्छन् हस्पिटल सेटअप, कुनै क्लिनिक पनि सेटअप। रोग धेरै देखा पर्नु त कहिले पनि राम्रो कुरा त हजुर होइन। हजुर, तर अवेरनेसको कारणले चाहिँ अवेरनेसको टाइममा कारणले ट्रिटमेन्ट गर्दाखेरि देखा परेपछि पनि फिजियोथेरापीको प्र्याक्टिस त भइरहेको हुन्छ। जस्तै डाउन सिन्ड्रोमको असेसमेन्टको बारेमा, डाउन सिन्ड्रोमको ट्रिटमेन्टको बारेमा र डाउन सिन्ड्रोमको पिक्युलर फिचर्सहरूको बारेमा चाहिँ हामी एकछिन केही कुरा गरौँ। डाउन सिन्ड्रोमलाई चाहिँ अलिकति इलाबोरेट गरिदिनुहोस्। डाउन सिन्ड्रोममा फर्स्टमा तपाईँको एसेसमेन्टमै होइन सिम्टम देखिने, मान्छेले झट्टै हेर्दै देखिने भनेको चाहिँ होइन अब डिप्रेस नेजल ब्रिज भन्छौँ होइन, अनि आल्मोन्ड सेप आइज हुन्छ होइन, अनि नेक अलिकति सर्टर, हाम्रो नेकभन्दा पनि अलिकति सर्टर, अनि फिङ्गरहरू अलिक छोटो छोटो, खुट्टाको हातको फिङ्गरहरू अलिक छोटो छोटो हुने, अनि एउटा सिङ्गल क्रिज, पामको क्रिज हुन्छ नि, सिङ्गल क्रिज हुने। यो त अब जेनरल फिचर्स होइन, जेनरल पब्लिकले देख्ने बित्तिकै झट्ट हेर्ने बेला देखिने फिचर्स भयो। मोर अफ फिजियोथेरापीमा जानुपर्ने बेला हामी चाहिँ हाइपोटोनिया भन्छौँ होइन, मासुहरू अलिक लुलोपना फिल हुने, जति टोन भन्ने वर्ड युज गर्छौँ कि जति टोन्ड अप हुनुपर्छ त्यति नहुने, हाइपोटोनिया हो टिपिकल। यो हाइपोटोनियाले इभेन्चुअली बच्चाको मसल स्ट्रेन्थ, एन्डुरेन्स, ब्यालेन्स, कोअर्डिनेसन एन्ड all of this eventually may delay the will delay the developmental milestone हुन्छ। प्लस अपार्ट फ्रम फिजियोथेरापी पार्ट अफ फिजिकल फिचर्स भन्दा बाहेक अरू कन्जेनाइटल हार्ट डिजिज हुन्छ होइन, थाइरोइडको प्रब्लम हुन्छ होइन, यो सब पनि देखिन्छ। यो चाहिँ हजुर। जस्तै अब यसमा हामीले प्यारेन्ट्सलाई कतिको बुझाउनु पर्ने हुन्छ, कतिको लेभलसम्म चाहिँ हामीले चाहिँ बच्चाहरूलाई चाहिँ ट्रिटमेन्ट दिनुपर्ने हुन्छ होइन, यसलाई हामी एकचोटि एक्सप्लेन गरौँ। अब डाउन सिन्ड्रोम चिल्ड्रेनको फिजियोथेरापीको कुरा गर्ने बेला चाहिँ कति पेरेन्ट्सले चाहिँ अब सुरुमा होइन अब त्यो नलेज जेनरल अवेरनेस नभएर पनि हो होइन, कहिले हिँड्छमा पुगिदिनुहुन्छ कि कहिले हिँड्छ सिधै कहिले हिँड्छ होइन, देन वी निड टु मेक देम अन्डरस्ट्यान्ड होइन, यो त हाम्रो काम हो नि त, काउन्सिलिङ पनि हाम्रै पार्ट हो नि त, नट ओन्ली ट्रिटमेन्ट, वी निड टु काउन्सिल एज वेल। अनि देन यु निड टु टेल होइन, डाउन चिल्ड्रेन विथ डाउन सिन्ड्रोममा चाहिँ एउटा फिचर भनेको हाइपोटोनिक मसल पनि हो। अनि हाइपोटोनिक मसल तपाईँको जिउमा त मसल त कति छ, इट एफेक्ट्स अल द मसल होइन, भनेपछि इच एन्ड एभ्री मसललाई हामीले स्ट्रेन्थ बढाउँदै जाने, टोन अप गर्दै जाने, देन कम्स वकिङ, स्ट्यान्डिङ इज द लङ टर्म गोल होइन, हाम्रो सर्ट टर्म गोलको बारेमा उहाँहरूलाई बुझाउँछौँ
स्ट्रेन्थ बढाउनु पर्यो, मसल टोन अप गर्नु पर्यो होइन, बच्चाको एन्डुरेन्स हेर्नु पर्यो। एट द सेम टाइम बच्चामा कुनै कोमोर्बिडिटी छ कि छैन होइन, मेजर हार्ट प्रब्लम भएको जसको चाहिँ सर्जरी नै चाहिन्छ त्यस्तो चिल्ड्रेन विथ डाउन सिन्ड्रोममा हामीले चाहिँ सर्टेन कन्सिडरेसन गरेर मात्र फिजियोथेरापी सुरु गर्नुपर्छ। भनेपछि डिपेन्डिङ अपन द सिभिरिटी हामीले चाहिँ सिभिरिटी ट्रिटमेन्ट त्यही अनुसारले प्लान गर्छौँ गर्छौँ। होइन। लेट्स टक अबाउट सम गुड स्टोरिज अन डाउन सिन्ड्रोम। लाइक कस्तो केसेस हेर्नु भएको थियो जुन केसेस चाहिँ पछि गएर चाहिँ एकदमै ड्रास्टिकली चेन्ज भएको, राम्रो भएको, त्यस्तो खालको केही केसेसहरू छ देखाइदिनु? मैले पहिला हस्पिटलमा भन्दा पहिला डाउन सिन्ड्रोम एसोसिएसन अफ नेपालमै काम गरेको थिएँ होइन। अनि बाई फार होइन मेरो लाइफमा चाहिँ चिल्ड्रेन विथ डाउन सिन्ड्रोम पर्सन आर द मोस्ट लभेबल पिपल होइन, एकदम एफेक्सनेट हुन्छन् कि एकदम होइन। अब एउटा बच्चा थियो 5-6 इयर्सको होइन, फ्यु इयर्स अगाडि उसले जोइन गरेको थियो फिजियोथेरापी सेसन होइन। अनि देन मल्टिडिसिप्लिनरी टिमसँग कुरा गरेर उसको एउटा फिजियोथेरापी प्लान गऱ्यौँ हामीले। अनि फाइनली सी कुड स्ट्यान्ड होइन। अनि द्याट डे वाट आई वाज डुइङ वाज आई वाज फोकसिङ अन होल्डिङ हर निज कि होइन। वकरमा उसलाई, वकर भनेको अब वकर एउटा सपोर्ट सिस्टम हो होइन, वकर समातेर उसलाई मैले स्टुलमा बसेर स्ट्यान्डिङ ट्रेनिङ गर्दै थिएँ। फाइनली उसको मसल टोन अप स्ट्रेन्थ आइसकेपछि स्ट्यान्डिङको टाइम आएपछि I was focusing on her knees and eventually she kissed on my cheek. She was so happy to stand. Wow. It was her first day of standing. So त्यो टाइम चाहिँ मलाई अहिलेसम्म पनि याद आउँछ। प्लस पुरानो पेरेन्ट्सहरू होइन जसको बच्चाहरू चाहिँ नाउ दे क्यान वक इन्डिपेन्डेन्टली होइन, अरू धेरै माइलस्टोन्सहरू एचिभ भइसक्यो, दे स्टिल रिमेम्बर मी कि होइन यस्तो भयो। एकदमै टच गऱ्यो है। जस्तै अब भनौँ न फिजियोथेरापी एउटा प्र्याक्टिसमा एउटा सबभन्दा स्ट्रेन्थ क्या हुन्छ नि। म आजसम्म पनि फिजियोथेरापी किन चाहिँ त्यही जोसले प्र्याक्टिस गर्छु र किन त्यसले गर्छु भन्दाखेरि द ओन्ली थिङ द्याट मेक्स अस स्ट्रङ इज कि त्यो रिजल्ट है, त्यो रिजल्ट आइसकेपछि एप्रिसिएसन्स क्या होइन। त्यो मान्छेले अब हामीलाई ओहो हिँड्न नसकेको मान्छेलाई हिँडाउने, त्यो दुःखमा परेको मान्छेले दुःखबाट हटाउने होइन, विभिन्न चिजमा जुन त्यो मान्छेलाई अगाडि बढाउनलाई चाहिँ हामीले चाहिँ जुन एउटा किसिमको चाहिँ रोल खेल्छौँ नि, र त्यो पेसेन्टले हामीलाई त्यसबाट ओहो द्याट इज लाइक हुन्छ नि, इट्स भेरी टची थिङ्स होइन। लाइक यु सेड लाइक कि स्ट्यान्डिङमा त्यो द्याट इज भेरी मच समथिङ द्याट्स खुसी छ है। हाम्रो प्रोफेसन राम्रो प्रोफेसन क्या है, नोबल प्रोफेसन है। बच्चाको फिजियोथेरापी सेसन सकिसकेपछि पनि याद गर्छन् कि, अनि त्यो जस्ट गिभ अ कल वान्स नाउ एन्ड देन होइन। अनि एभ्री टाइम फोन गर्ने बेला थ्याङ्क यू तपाईँले गर्दा मेरो बच्चा यस्तो भएको छ, सी अर ही क्यान फाइनली वक, अनि मैले स्कुल लिएर जान सकेँ होइन, दे एप्रिसिएट। लाइक आज हामीले एउटा हेरेको सिपीको केस पनि हजुर हेऱ्यो नि होइन। त्यो केसमा चाहिँ कस्तो थियो भन्दाखेरि इनिसियल्ली मकोमा आई एम नट अ पेडियाट्रिक फिजियोथेरापिस्ट, बट उहाँहरूलाई कस्तो कन्फिडेन्ट भयो भने डक्टर साहबले हेरिदिनु भयो भने तपाईँले बरु हप्ता 2-4 दिन मात्रै भयो नि हेरिदिनु प्लिज प्लिज भनेर। त्यो अब मेरो केस नभए पनि मैले जस्तै उनीहरूको मन राख्नको लागि चाहिँ लाइक बेसिक स्ट्रेचिङ्सहरू गर्दै गर्दै जाँ। इनिसियली देयर वेयर नो मोमेन्ट्स है, केही पनि थिएन। अहिले लाइक एज यु सेड सबै मोमेन्ट्सहरू राम्रो छ, एक्टिभली गरिराखेको छ नि। द्याट आर द थिङ्स। मैले पनि हेरेँ बच्चाको सेल्फ मोबिलिटीदेखि लिएर होइन, उसको अब अलिकति आफूले सक्ने चाहिँ इनिसिएट पनि गरिरहेछ होइन, द्याट्स ह्युज अचिभमेन्ट। तर अब अपार्ट फ्रम द्याट पेडियाट्रिक केस त मैले प्रायः अब इथिकल्ली पनि हेर्नु मिल्दैन, तर कहिलेकाहीँ इमोसनल्ली पनि ड्राइभ हुनुपर्छ कुनै केसमा चाहिँ। ल अब हामी कहाँ जाउँ भन्दाखेरि साइकोलोजिकल इस्युजको बारे कुरा गरौँ है। साइकोलोजिकल इस्युजमा जस्तै पेसेन्टमा, प्यारेन्ट्समा र आफैमा। अब एउटा कुरा म यहाँ के जोड्न चाहेँ भन्दाखेरि बिइङ अ पेडियाट्रिक फिजियोथेरापिस्ट इज अ टफ थिङ है। यो त साह्रै गाह्रो छ नि त। बोल्न नसक्ने बच्चादेखि लिएर विभिन्न प्रकारको चाहिँ किड्सहरूसँग चाहिँ इन्टरेक्ट गरेर ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। हाउ डु यु म्यानेज दिस लाइक पेडियाट्रिक फिजियोथेरापी, हाउ डु यु म्यानेज? लाइक धेरै गाह्रो छ नि यो। अब यो क्वेसन मलाई धेरैले गर्नु पनि भएको थियो, स्टिल गर्नु पनि हुन्छ होइन। यसको एन्सर मैले जसलाई स्टार्ट गर्ने बेला पनि यसको एन्सर दिने फर्स्ट सेन्टेन्स भनेको चाहिँ पेडियाट्रिक फिजियोथेरापी मिन्स पेसेन्स होइन। पी फर पेसेन्स एन्ड पी फर पेडियाट्रिक फिजियोथेरापी भन्छौँ। पेसेन्स नट ओन्ली फर द फिजियोथेरापी, फिजियोथेरापिस्टलाई पेसेन्स चाहिन्छ, फ्यामिली मेम्बर्सलाई पेसेन्स चाहिन्छ, प्लस चाइल्डलाई पनि पेसेन्स चाहिन्छ होइन। त्यसैले किपिङ दिस इन माइन्ड होइन, आई वर्क विथ द चिल्ड्रेन एन्ड द रिजल्ट अहिलेसम्म राम्रै भइरहेछ।
एन्ड आई होप फ्युचरमा पनि अझै राम्रो हुँदै जान्छ। हाउ डु यु स्टार्ट युर एभ्री डे लाइक हुन्छ नि पेडियाट्रिक केसमा हेर्दै जाँदाखेरि हाउ डु यु स्टार्ट लाइक आज चाहिँ म यसको यो चाहिँ अलिकति अचिभ गर्ने कोसिस गर्छु, आज चाहिँ म यसलाई यो चाहिँ गर्छु भने डु यु प्लान समथिङ? त्यस्तो मोटिभेसन चाहिँ कसरी आउँछ भन्दाखेरि अब पेडियाट्रिक फिजियोथेरापीको दुईवटा इम्पोर्टेन्ट एस्पेक्ट भनेको होइन, यु गेट टु सी द चाइल्ड एचिभ द माइलस्टोन होइन इन फ्रन्ट अफ यर आइज विथ यर एफर्ट होइन, त्यो एचिभ गर्ने बेला जुन मैले अघि नै बच्चा उभिन सकेर खुसी भएको भने होइन, चाइल्ड त खुसी हुन्छन् होइन, यु निड टु सी द ह्याप्पिनेस अफ द पेरेन्ट्स अल्सो कि होइन, त्यसले नै मोटिभेट गराउँछ कि अब म चाहिँ एक्स्ट्रा गराउँछु है भनेर, आई वान्ट टु मेक हिज अर हर लाइफ इभन बेटर, इन्डिपेन्डेन्स अझै ल्याउनु मन छ मलाई भनेर चाहिँ त्यसले नै मोटिभेट गर्छ। अनि वेन दे क्यान एचिभ समथिङ होइन, यति खुसी हुन्छन् कि होइन, अनि आफैलाई पनि सेल्फ मोटिभेसन त्यो एचिभमेन्ट देखेर नै हुन्छ कि बच्चाको फिजिकल वर्क त धेरै नै हुन्छ हाम्रो आफैमा पनि है, एकदमै। ओके, साइकोलोजिकल एस्पेक्टमा केही कुरा गरौँ होइन, हजुर प्यारेन्ट साइकोलोजी हजुर अनि अब पेसेन्टको साइकोलोजी होइन, यस विषयमा अलिकति छलफल गरौँ। लाइक प्यारेन्ट्समा कस्तो कस्तो खालको साइकोलोजिकल इस्युजहरू देख्नु भएको छ, जस्तै मेरो बच्चामा यस्तो भयो यो भयो, लाइक प्रिटी मच लाइक आफ्नो बच्चामा केही हुँदाखेरि प्रब्लम हुँदाखेरि त डिप्रेसिभ हुने या केही प्रब्लम आउनु डेफिनेटली हुन्छ, लाइक हाउ डु यु इन्काउन्टर एन्ड हाउ डु यु बुस्ट, लाइक कसरी बुस्ट गर्नुहुन्छ, कसरी त्यो इन्काउन्टर गरेको चिजहरूलाई कसरी एक्सप्लेन गर्नुहुन्छ? अब पेरेन्ट्सहरू बच्चालाई डिफ्रेन्ट डक्टर्स होइन अनि हस्पिटल राउन्ड्स एन्ड राउन्ड्स अफ हस्पिटल भिजिटमा लग्दै चाहिँ होइन आफै नै एउटा डिप्रेस्ड स्टेटमा पुग्नुहुन्छ कि होइन। अब हामी आफ्नै फ्यामिली मेम्बर पनि होइन कतै बिरामी परेर देखाउनु गयो भने इभेन्चुअली ह्युमन नेचर नेगेटिभ पोइन्ट्स चाहिँ पाइलअप हुन्छ कि है, रिकभरी हुने पोइन्ट भन्दा पनि नेगेटिभ पोइन्ट्स चाहिँ पाइलअप हुँदै जान्छ होइन। देयर सुड बी समवान जसले चाहिँ पोजिटिभ कुराहरू पनि देखाइदिनुपर्छ होइन, एभ्री मेडिकल प्रोफेसनलले जस्तो लाग्छ। अब हामीले प्र्याक्टिसमा पनि गरिरहेछौँ होइन, अब यो टेस्ट भन्यो त्यो टेस्ट भन्यो, मुटुमा पनि समस्या छ भने यस्तो भन्यो त्यस्तो भन्यो, पेरेन्ट्स इभेन्चुअली फर्स्ट डेमा आउने बेला डिप्रेस भएर सबै स्टोरी लिएर नै आउँछन् होइन, यतिवटा औषधि खानुपर्छ, औषधिले यस्तो गर्यो त्यस्तो गर्यो। अनि अहिले अब चिल्ड्रेन भन्नु बित्तिकै यङ एडल्ट्सकै भयो होइन, यङ एडल्ट्समा वर्किङ हुन्छ, एउटा त बच्चा बिरामी भएर छँदैछ फर्स्ट कुरा, बच्चाको मेडिकल कन्डिसनले गर्दा होइन, डक्टरको मेडिकल टेस्टको रिपोर्ट। सेकेन्ड कुरा भनेको के हुन्छ भन्दाखेरि दे आर वर्किङ होइन, दे आर वर्किङ, काम गरेर नै सबै गर्नु परिरहेछ, कतिजनाले आफ्नो जब पनि छोड्नु परिरहेको हुन्छ होइन, अब काममा पनि एक दिन छुट्टी देला 2 दिन छुट्टी देला होइन, यो चक्करमा चाहिँ होइन जब लस हुने होइन, आफ्नो अर्निङ सोर्स पनि मैले कतिजनाको स्टोरी पनि सुनेको छु, बच्चाको लागि हामी आमा बुवा दुईजनै काम छोडेको होइन, त्यो सर्टेन टाइमसम्म त ब्याकअप होला तर इभेन्चुअली लङ टर्मसम्म त उहाँहरूको सेभिङ हुँदैन, अर्को जबको प्रब्लम होइन, साइकोलोजिकली त्यो भयो। थर्ड कुरा भनेको चाहिँ कम्पेरिजन, सोसाइटीमा कम्पेरिजन अनि अर्को एउटा अझ फादरलाई भन्दा पनि मदरलाई ब्लेम गर्ने कि तिमीले राम्रोसित हेरेन होला त्यसैले बच्चाको हातखुट्टा टाइट भयो वा बच्चाको हातखुट्टा लुलो भयो, तिमीले राम्रोसित खुवाएन होला होइन। देयर आर मोर पिपल जसले गर्दा चाहिँ पेरेन्ट्सलाई थाहा छ, डक्टरले हाम्रो एभ्री मेडिकल पर्सनले चाहिँ बच्चालाई यस्तो छ यस्तो गऱ्यो भने राम्रो हुन्छ भनेर काउन्सिलिङ गर्नुहुन्छ, तर हस्पिटलमा स्पेन्ड गर्ने टाइम भनेको उहाँहरूको 1-2 आवर मात्रै हो होइन। अनि फ्यामिली रिलेटिभ्समा गएपछि त त्यही सर्कलमा फेरि तिमीले गर्दा हो, तिमीले नहेरेर हो, मेरो बच्चा हिँड्यो तिम्रो हिँडेन हो, यस्तो सबै साइकोलोजिकल इस्युमा गएपछि चाहिँ त्यही भएर चाहिँ फर्स्ट डे एसेसमेन्टमा चाहिँ नट ओन्ली द चाइल्ड, यु निड टु टक टु द पेरेन्ट्स टु होइन। अनि अर्को एउटा म के गर्छु भन्दाखेरि जहिले पनि सर्टेन फर्स्ट डे काउन्सिलिङमा चाहिँ आई सो देम भिडियोज कि जुन भिडियो चाहिँ मैले पहिलाको पेरेन्ट्सको कन्सेन्टबाट लिएको हुन्छु होइन, लुक होइन यस्तो हुनुहुन्थ्यो अहिले यस्तो हुनुहुन्छ भनेपछि उहाँहरूलाई एउटा फल्स होप दिन खोजेको होइन, दे हेभ होप कि यतिको लेभलसम्म इन्डिपेन्डेन्स हुन सक्छन् होइन। अनि कसैको बच्चाको मल्टिपल हेल्थ इस्युज छ भनेको चाहिँ लेट्स एड्रेस होइन अल ओभर हार्ट कन्डिसन्स पहिला, यो कन्डिसन पहिला, देन साइड बाई साइड तपाईँलाई मैले त्यति बेलासम्म घरमा पोजिसनिङ टेक्निक बच्चा सुताउने टेक्निक भन्छु होइन, देयर्स अ वे होइन। इभेन्चुली बच्चाको हार्ट रिलेटेड प्रब्लम सकिसकेपछि वी विल गो फिजियोथेरापी अलिक भिगरसली होइन, भनेपछि एउटा होप दिने एउटा वे दिने करेक्ट वे अफ काउन्सिलिङ गऱ्यो भने पेरेन्ट्सलाई धेरै वेमा रिलिफ हुन्छ। अब भनौँ न अघि पनि हामीले कुरा गऱ्यौँ इट्स भेरी टफ होइन, सफर गर्नु त बहुत गाह्रो कुरा हो। एज यु सेड लाइक कि फिजियोथेरापी पेडियाट्रिक
पिपिपी इक्वल्स टु पेसेन्स पेसेन्स कुरा गरेका छौँ हजुर भनेपछि प्यारेन्ट्सलाई पनि चाहिन्छ पेसेन्स धेरै हुनको लागि चाहिँ हामीले चाहिँ हजुर इन अ वे लाइक कुनै न कुनै तरिकाबाट हामीले चाहिँ उनीहरूलाई बुस्टअप पनि बुस्टअप गर्नु गर्नुपर्छ लाइक एज यु सेड कि भिडियोहरू पहिलाको देखाएर पनि देखाउनु जस्ट चेन्जेसहरू देखाउँदाखेरि पनि खुसी हुने द्याट्स ट्रु ओके नाउ बच्चाहरूकोमा चाहिँ कस्तो खालको साइकोलोजी परेको हुन्छ जस्तै मतलब हुन्छ नि ओहो मलाई यो प्रब्लम भयो म यसले गर्दा हिँड्न सक्दिनँ मलाई यस्तो हुन्छ मलाई यो दुखिरहेछ मलाई यो प्रब्लम छ भने have they ever shared any experiences anything हजुर like did they talk मैले फर्स्ट डे एसेसमेन्टमा वा ट्रिटमेन्ट गर्दै जाँदाखेरि अब बच्चाहरू सुरुको दिन चाहिँ लजाउँछन् कि चाहिँ अँ रुन्छन् अँ कि चाहिँ लजाएर लुकेर बस्छन् होइन अँ अलिक बुझ्ने अलिक ठुलो बच्चाहरू चाहिँ होइन मह्म, बोल्दै गएपछि बुझ्दै गएपछि उनीहरूमा एउटा इम्प्याक्ट के परेको हुन्छ भन्दाखेरि घरमा उसको उमेरको बच्चा छ भने ऊ मह्म, कुदिरहेको हुन्छ मह्म, होइन म कहिले त्यसरी कुद्न सक्छु भनेर मह्म, एउटा इम्प्याक्ट त्यहीँ पर्छ मह्म, होइन ऊ चाहिँ हिँडिरहेको छ कुदिरहेको छ म सकेन मह्म, मैले किन सकेन मलाई के भयो भनेर बुझ्दै जाने बेला चाहिँ म दौडिन सकेन म उठ्न सकेन भनेर अनि मलाई क्वेसन पनि गर्छन् धेरै बच्चाले मह्म, म कहिले उठ्ने म दादा जस्तो कहिले खेल्ने है मह्म, एउटा कुरा त्यहाँ जान्छ अर्को कुरा भनेको जहिले पनि बच्चालाई लिएरै जानुहुन्छ पेरेन्ट्सहरू होइन डक्टरकोमा होइन कुनै कुनै केसमा काउन्सिलिङ केसमा सेपरेट हुन्छ त्यस्तो केसमा चाहिँ बच्चाहरूमा के इम्प्याक्ट पर्छ भन्दाखेरि बुझिसकेका हुन्छन् डक्टरको एक्सप्रेसन आजकलको बच्चाहरू यति चलाक छन् कि आमा बुवाको एक्सप्रेसन र डक्टरको एक्सप्रेसनले रिड गर्छन् मह्म, अनि मलाई भन्छन् अनि कतिजनाले चाहिँ मलाई आमा बुवाहरू यस्तो एकछिनको लागि बाहिर गएको टाइममा फिजियोथेरापी सेसनको बेलामा मलाई ठुलै रोग लागेको हो गर्छन् मह्म, सो इम्प्याक्ट त्यहाँसम्म पर्छ पर्छ है सो काउन्सिलिङ how do you गर्नु encounter all these problems like your psychological issues or how do you like encounter how do you move forward to this अब साइकोलोजी काउन्सिलिङ बच्चाहरूलाई चाहिँ अब पहिल्यैदेखि पनि उसलाई उसको दिमागमा यो इम्प्याक्ट छ कि मेरो उमेरको मेरो दादाले मेरो बहिनीले यस्तो गरिरहेछ म उभिन पनि सकेको छैन भन्ने हुन्छ नि होइन मह्म, उसले केही अरू कन्डिसन नभएको बच्चासँग आफूसँग कम्पेयर गरिरहेछ हाउ यु क्यान टेल दिस मैले चाहिँ के गर्छु भन्दाखेरि आफ्नो सेसन प्र्याक्टिस गर्ने बेला बच्चाहरूलाई फिजियोथेरापी स्लट दिने बेला अलिकति 15 मिनट चाहिँ ओभरल्याप गर्छु कि मह्म, होइन मह्म, ओभरल्याप गर्ने बेला वेन आइ एम अबाउट टु फिनिस वान मह्म, चाइल्डको फिजियोथेरापी सेसन अर्को चाइल्ड पुग्छ मह्म, उसले सेल्फ एक्टिभिटिज जुन मैले पेरेन्ट्सलाई गराउने हो गर्छ एक अर्काको हेरेर पनि बुस्टअप हुन्छ कि ए सी इज अल्सो सेम लाइक मी होइन wow ऊ पनि that's great फिजियोथेरापी सेसन गर्न म जस्तै आएको रहेछ मह्म, मेरो साथी रहेछ भनेर साथी साथी हुन्छ कतिजना त है ए सी इज डुइङ सी इज एचिभिङ म पनि गर्छु भनेर अनि मैले के भन्छु भन्दाखेरि त्यो बच्चा गयो फर्स्ट चाइल्ड 1 गइसक्यो चाइल्ड मह्म, 2लाई चाहिँ अब गर्न मानेन ऊ अलिकति स्याड भयो भने अघिनको नानुले त 10 चोटि एक्सर्साइज गरेको खै त मह्म, तिमीले गरेको भनेपछि म पनि गर्छु हुन्छ कि wow सो दे इन्जोय yeah, इट you guys are doing हजुर very good job like हजुर एकदम थ्याङ्क यू खुसी लाग्यो मलाई अब सोसाइटी we हजुर live in a society है हजुर सोसाइटी भएन भने त मान्छेले प्रगति नै हजुर गर्दैन भन्छ नि है न के छ त सोसाइटी अब सोसाइटीले चाहिँ कुनै पनि प्रब्लम भएको फ्यामिलीलाई कसरी हेर्नुपर्छ लाइक सोसाइटी भन्ने बित्तिकै है अब सबैजना नराम्रो हुँदैनन् होइन आइ एम नट सेइङ दे आर सबैजना ब्याड राम्रो पनि आइ एम नट हुँदैनन् सेइङ दे आर होइन तर ब्याड सबैजना राम्रो पनि हुँदैनन् कस्तो हुन्छ भने मैले अहिलेसम्म हाम्रो फिजियोथेरापी सेन्टरमा प्र्याक्टिस गरेको अनुसार कतिजना पेरेन्ट्स चाहिँ यसरी पनि आउनुहुन्छ कि मेरो छिमेकीको छोरालाई निको भएर तपाईँलाई पठाउनु भएको मेरो छिमेकी मेरो साथीभाइको छोराछोरीलाई निको भएर तपाईँकोमा पठाउनु भएको है देयर आर दोज पिपल होइन जसले चाहिँ सोसाइटीको कनेक्सनको थ्रु चाहिँ होइन यसरी फिजियोथेरापी चाहिने बच्चाहरूलाई रिफर गर्ने होइन उहाँहरूलाई हेल्प गर्ने कुनै डक्टरको कन्सल्टेसन चाहियो भने पठाउने गर्नुहुन्छ सोसाइटीको पोजिटिभ र नेगेटिभ एस्पेक्ट त हामीले कुरा गर्यौँ हजुर सोसाइटीले कसरी सपोर्ट गर्ने त अब मैले पोजिटिभ एस्पेक्टको कुरा म अघि नै पनि भनेको थिएँ होइन अब आफूले चिनेको आफूले जानेको डक्टरहरू होइन छ भने चिनाइदिने है त्यो भयो अनि एउटा पहिला पेरेन्टले ल्याउनुहुन्थ्यो होइन पहिला बिफोर कोभिड चाहिँ बसमा आउने बेला छिमेकी भेरी नाइस नेबर है उहाँले चाहिँ के गर्नुहुन्थ्यो भन्दाखेरि त्यत्रो लामो बसमा बच्चाले ल्याउनु पर्ने बेला छिनछिनमा आफू पनि वेमा पर्ने बेला बोक्ने अब मेबी दे क्यान हेल्प इन द वे अफ रिफरिङ टु द डक्टर्स अर्को चाहिँ ट्रान्सपोर्टेसनमा पनि कतिजनाले हेल्प गरेको पाएको छु नि अपार्ट मैले फ्रम ट्रान्सपोर्टेसन एन्ड दिस लाइक डक्टरहरू हजुर भेटाउने भन्दा पनि साइकोलोजिकली लाइक इन्हान्स गर्न साइकोलोजिकली बुस्ट मैले अघि नै गर्नलाई पनि भने इन्हान्स गर्नु पर्यो सपोर्ट गर्नु पर्यो नट नेगेटिभली गर्ने होइन कि होइन हामी पनि छौँ केही पऱ्यो भने हामीलाई पनि भन्नु होइन ब्याक त्यस्तो अफ फोर्सको ब्याक अफ रूपमा फोर्स हुनु पर्यो जसले गर्दा उहाँलाई पनि कतिजनाले चाहिँ सोसाइटीको कुराले पनि अहिले त त्यति छैन अवेरनेसले गर्दा पहिला पहिला चाहिँ घर छिमेकको मान्छेको कुराले पनि बच्चालाई घरबाट बाहिर नल्याउने वेन आई युज टु प्र्याक्टिस एट द बिगिनिङ त्यस्तो हुन्थ्यो
हामीले जस्तै हम्बल रिक्वेस्ट के गर्छ हामी सोसाइटी भनेको किन हो भन्दाखेरि एकले अर्कोलाई हेल्प पर्दाखेरि गर्ने, मद्दत हजुर, गर्ने सपोर्ट हेल्प गर्ने, गर्ने हामीले उनीहरूलाई केही समस्या छ भने चाहिँ सहयोग गर्ने यो सहयोग गर्ने हिसाबले हामी सोसाइटीमा बसेका हौँ होइन अब अब अप्स एन्ड डाउन पोजिटिभ भइहाल्छ, नेगेटिभ त हजुर, भइहाल्छ टु ब्यालेन्स द इकोसिस्टम होइन अब कुनै पनि केस हामीले हेरिरहेछौँ भनेपछि अब प्रश्न यहाँ के उठ्छ भन्दाखेरि not only physiotherapists, हजुर, there are series of people, multiple people involved in that case होइन हजुर, मल्टिडिसिप्लिनरी टिमको जुन हामी कुरा गर्छौँ नि हाम्रो हजुर। यो पेडियाट्रिक केसेसमा चाहिँ हामी एमडिटीमा चाहिँ को पर्नुहुन्छ के पर्नुहुन्छ मल्टिडिसिप्लिनरी टिम अलवेज मिन्स कि डिफ्रेन्ट डिसिप्लिन्स होइन डिफ्रेन्ट मान्छेहरू डिफ्रेन्ट प्रोफेसनलहरू वा नन प्रोफेसनलहरूले एउटा टिम गराएर कुनै एउटा गोल एचिभ गर्ने होइन मल्टिडिसिप्लिनरी टिम इन पेडियाट्रिक फिजियोथेरापी फर्स्ट द सेन्टर वान इज द चाइल्ड एन्ड द फ्यामिली होइन गुड प्लस देन कम्स द कन्सल्टेन्ट डक्टर्स पेडियाट्रिसियन पेडियाट्रिक न्युरोलोजिस्ट अनि अरू अरू कन्सल्टेन्ट डक्टर्स अब कार्डियोलोजिस्ट चाहिन्छ कहिले अर्थोपेडिक सर्जन चाहिन्छ डाइटिसियन न्युट्रिसनिस्ट पेडियाट्रिक फिजियोथेरापिस्ट होइन अब नर्सेस नर्सेस है फार्मासिस्ट अनि तपाईँको काउन्सिलर भनेर हुन्छ स्पिच थेरापिस्ट अकुपेसनल थेरापिस्ट अनि अर्को एकदम इम्पोर्टेन्ट होइन जुन चाहिँ म ह्यान्ड इन ह्यान्ड एभ्री डे जस्तै नै कन्ट्याक्ट गरिरहेको हुन्छु उहाँ हुनुहुन्छ पिओ क्लिनिसियन भन्छौँ हामीले प्रोस्थेटिक अर्थोटिक क्लिनिसियन है सो यो सबै एउटा टिमले चाहिँ बिट अबाउट द्याट अब पिओ क्लिनिसियन प्रोस्थेटिक अर्थोटिक क्लिनिसियन भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि जसले चाहिँ कुनै हाम्रो बडीलाई होइन जसको निड छ होइन स्पेसल निड छ उहाँको बडीलाई कुनै एउटा सपोर्ट अब प्रोस्थेटिक भन्ने बित्तिकै वेन एनी पार्ट अफ यर लिम्ब इज एब्सेन्ट होइन त्यसलाई अब हामी साधारण भाषामा चाहिँ नक्कली औँला नक्कली हात भन्छौँ द्याट इज प्रोस्थेसिस होइन अर्थोटिक भन्दै डिफ्रेन्ट काइन्ड अफ स्प्लिन्स बुझिन्छ होइन जुनमा चाहिँ हामीले फुट स्प्लिन भन्न सकिन्छ एएफओ भनेर आउँछ जसले चाहिँ बच्चालाई हिँड्न हेल्प गर्छ सो देयर क्यान बी स्पेसल स्प्लिन्स अर ब्रेसेस फर यर स्पाइन होइन यो सबै यो स्प्लिन्स र फिजियोथेरापीको काम चाहिँ ह्यान्ड इन ह्यान्ड नगइकन चाहिँ एचिभ चाहिँ हुँदैन द टार्गेटेड गोल द्याट्स ग्रेट नाउ लेट्स मुभ टु द नेक्स्ट सेगमेन्ट इट्स आस्क योर डक्टर युजली स्लिपिङ सबैको आफ्नो तरिका हुन्छ होइन तर हामीले चाहिँ एज अ होल भन्दाखेरि चाहिँ अब स्पाइनको लागि जहिले पनि ख्याल गर्नुपर्ने भनेको हामीले पिलोजहरू हुन्छ होइन हाई पिलो भयो भने चाहिँ सर्भाइकल स्पाइनहरूलाई धेरै लोड पर्छ लो पिलो भयो भने पनि सर्भाइकल स्पाइनलाई लोड पर्छ सो इट सुड बी न्युट्रल मसल स्टोनहरू धेरै हुनु भएन अनि लेफ्ट ल्याटरल पोजिसन्स राइट ल्याटरल पोजिसन्सहरू इज बेस्ट होइन अब उतार्नु परेर घोप्टो परेर सुत्नु द्याट इज नट सिग्निफिकेन्टली करेक्ट वे टु स्लिप होइन अब वर्ड्स भनेको चाहिँ लाइक डोन्ट गो इन लाइक घोप्टो परेर सुत्ने उतार्नु परेर सुत्नेमा चाहिँ अलिकति धेरै जोड नदिउँ रादर देन लाइक कोल्डे परेर सुत्दाखेरि चाहिँ धेरै राम्रो अब ब्याक पेनको कुरा गर्दाखेरि आफ्टर हेडेक टाउको दुख्नु बसेको अर्को सेकेन्ड कन्डिसन चाहिँ ब्याक पेन हो ब्याक पेन इज नट अ डिजिज है टु बी प्रिसाइज इट्स नट डिजिज इट्स अ कन्डिसन्स है यो सिम्टम्स हो समथिङ इज रङ इनसाइड यर बडी द्याट्स वाइ पेन इज कमिङ देयर है एज अ सिम्टम्स अब ब्याक पेनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि बिफोर लाइक केसेसहरू हुन्छ सिम्पल ब्याक पेनहरू छ भने यु क्यान सिम्पली डु सम स्ट्रेचेस सिम्पली मुभिङ वाकिङ एक्टिभिटिजहरूमा चाहिँ उ गर्नु पऱ्यो होइन सिभियर पेन छ भने चाहिँ बेटर नट टु डु एनिथिङ विदाउट कन्सल्टिङ अ डक्टर है फिजियोथेरापिस्टलाई कन्सल्ट नगरिकन त्यही गर्नु भएन बेसिकली सम स्ट्रेचिङ्स विल हेल्प टु रिलिभ द्याट पेन ओके अब पेरेन्ट्सहरू फर्स्ट भिजिटमा प्यानिक हुने कुरा नै मेरो बच्चा कहिले हिँड्दैन होइन मेरो बच्चा अब कहिले उभिँदैन भन्ने त्यही कुरामा नै प्यानिक हुने हो किनभने उहाँहरू त्यही अघि नै मैले भने जस्तै नेगेटिभ इम्प्याक्ट परिसकेको हुन्छ कि होइन अब त्यही भएर चाहिँ दे आर मोर कन्सर्न एबाउट वेदर देयर चाइल्ड विल बी इन्डिपेन्डेन्ट अर नट है पेडियाट्रिक फिजियोथेरापिस्टमा डक्टरकोमा गइसकेपछि उहाँहरूले एउटा लेभल अफ बुझाइ चाहिँ भइसकेको हुन्छ दे आर जस्ट वरिड नाउ इन्डिपेन्डेन्ट भन्ने कुरा आउँछ कि सो वेदर माई चाइल्ड विल बी इन्डिपेन्डेन्ट अर नट भन्ने चाहिँ एउटा प्यानिक हुने कुरा आउँछ
फर्स्ट टाइम पेडियाट्रिक फिजियोथेरापी डिपार्टमेन्ट भिजिट गर्ने बेला बच्चाहरू फर्स्टमै त अब देख्नु बित्तिकै नयाँ मान्छे देख्नु बित्तिकै रुने सबैजना नै हुन्छ होइन. सो फर्स्ट अब स्मल बेबिजहरूमा चाहिँ वी निड टु युज समथिङ टु डिस्ट्र्याक्ट देम, मेबी टोइज, मेबी सम राइम्स होइन. सानसानो बेबीहरूमा त्यो एउटा वे भयो. अलिकति बुझ्ने बच्चाहरूमा चाहिँ आई सेड अर्लियर पनि कि यु निड टु विन देयर ट्रस्ट होइन. यु निड टु मेक देम फिल सेक्योर, not only about your exercise but you need to make them sure कि होइन अब उसको लागि राम्रो गर्दै हुनुहुन्छ. भोलिदेखि यो मेरो ठाउँ भनेको चाहिँ मैले पछि गएर चाहिँ उभिन सक्ने गरी बनाइदिनुहुन्छ भनेर एउटा ट्रस्ट बिल्डअप गर्यो भने चाहिँ दे विल कोप अप विथ यु. मेरो त पोजिटिभै पोजिटिभ भन्छु म त. बिकज माई बच्चाले मलाई साह्रै मन पराउँछ. लाइक उसको लागि चाहिँ म केही किनिदिनु पऱ्यो, केही गरिदिनु पऱ्यो, जस्ट गुनासो पोख्ने या केही चाहियो भने आएर भन्नेमा चाहिँ मलाई उसले लिन्छ. द्याट्स वाइ आइ एम नट अ ब्याड प्यारेन्ट्स एक्चुली. आइ एम गुड. पछि गएर पछि गएर the points that could be good in me as a parent will be like I have lots of patience, you know, and I know different ways to calm down the child, you know, win the heart of the child, you know. नेगेटिभ पोइन्ट त खासै छ जस्तो लाग्दैन. किनभने नेगेटिभ पोइन्ट त छ जस्तो लाग्दैन. किनभने बच्चालाई अर्को एउटा पोइन्ट भनेको चाहिँ बच्चालाई रिइन्फोर्समेन्ट कि अब रिवार्ड दिनु राइट हो होइन, तर चाहिने भन्दा बेसी दिनु पनि रङ हो होइन. धेरै माया पनि गर्नु हुँदैन. एन्ड आई नो द बााउन्ड्रिज जस्तो लाग्छ इन माई पेडियाट्रिक फिजियोथेरापी प्र्याक्टिस चाहिँ होइन. आई नो वेन टु रिवार्ड द चाइल्ड होइन, वेन टु मेक देम फिल गुड. तर कुनै एउटा पोइन्टमा आएपछि नट नराम्रो कुराले गर्दा भन्ने होइन कि एउटा सम्झाउने तरिकाले होइन, त्यो रिइन्फोर्समेन्ट त्यही स्टप कहिले गर्नुपर्छ पनि भन्न सकिन्छ. त्यो चाहिँ म गर्न सक्छु. एकदम राम्रो कुरा. नाउ अब सबै लगभग कन्क्लुजनमा आइसकेका छौँ हामी. अब बिफोर द्याट एउटा मिथ बस्टर भन्ने टपिक हामी एउटा सेगमेन्ट निकालेको छौँ कि हामीले होइन. मिथ बस्टर्समा चाहिँ हरेक टाइममा चाहिँ हामी एउटा न एउटा मिथ चाहिँ हामी बस्ट गर्छौँ होइन. आज हामी के बस्ट गर्ने त? के छ त मिथ बस्टर्समा? आज फिजियोथेरापीको पेडियाट्रिक फिजियोथेरापीमा चाहिँ के छ मिथ बस्टर्समा? मिथ एकदम फ्रिक्वेन्टली इन्काउन्टर हुने मिथ भनेको चाहिँ स्पेसली वेन चिल्ड्रेनलाई चाहिँ नट ओन्ली देयर पेरेन्ट्स होइन, ग्रान्ड पेरेन्ट्स होइन, हजुरआमा हजुरबुवाले पनि जब फर्स्ट भिजिटमा लिएर आउनुहुन्छ नि, अब एसेसमेन्ट सकिन्छ, अब सबै के प्रब्लम भयो भनेर सकिन्छ. देन फाइनली यु हेभ टु आस्क द क्वेसन कि तपाईँ योभन्दा अगाडि पनि कुनै फिजियोथेरापी सेन्टरमा जानुभएको थियो होइन, कुनै फर्म अफ एक्सर्साइज गर्नुभएको थियो भनेर सोधिन्छ. देन मोस्ट अफ द टाइम चाहिँ अब बच्चाको ग्रान्ड पेरेन्ट्सले नै एन्सर गरेर आएको हुन्छ. कुनै कुनै बेला पेरेन्ट्सले पनि हामी त घरमा मजाले ओइल मसाज गर्छौँ, मजाले एक्सर्साइज गरिदिन्छौँ, मजाले घाममा राखेर मजाले तेल लगाइदिन्छौँ, मजाले एक्सर्साइज गर्छौँ, तर पनि किन यस्तो भयो होइन. एक्सर्साइज त पुगिरहेछ उसलाई होइन, हामीले त दुईचोटि मालिस गरिदिन्छौँ, घाममा राखेर आगोको अगाडि तेल लगाइदिन्छौँ, एक्सर्साइज त जति भने नि पुगेछ. यही कुरा मैले अर्को बच्चालाई पनि गरेको, मेरो अर्को नाति नातिनीलाई पनि गरेको भनेर भन्छ. के भन्न चाहन्छु भन्दाखेरि फिजियोथेरापी इज नट ओइल मसाजिङ होइन. फिजियोथेरापी पेडियाट्रिक फिजियोथेरापी इज अ ह्युज टर्म होइन. अब ओइल मसाजलाई एक्सर्साइज भनिँदैन होइन. फिजियोथेरापीमा चाहिँ फिजियोथेरापी एउटा यस्तो अम्ब्रेला टर्म हो जसमा हामी डिफ्रेन्ट टेक्निक्स, अब डिफ्रेन्ट स्पेसलाइज्ड कुराहरू, डिफ्रेन्ट एप्रोचेसहरू युज गर्छौँ. सो त्यो कुरा चाहिँ स्टिल अहिले पनि एभ्री नाउ एन्ड देन चाहिँ आइरहेको छ. बेसिकली भन्दाखेरि चाहिँ अब जस्तै तेल लगाउनेलाई पनि हामी एउटा उपचारको रूपमा जस्तै इट्स बेनिफिशियल विथ स्किन वाइज भनौँ नरिशमेन्टको लागि चाहिँ राम्रो हो, तर फिजिकल इन्ड्युरेन्स स्ट्रेन्थको लागि चाहिँ हजुर टार्गेट मसललाई काम गर्नु पर्यो एब्सोल्युटली प्लानको लागि. आइएम नट सेइङ इट्स नट बेनिफिशियल. त्यसको धेरै फाइदाहरू छ होइन होइन. कतिजनामा चाहिँ मिसकन्सेप्सन हो, बुझाइ चाहिँ मिसकन्सेप्सन चाहिँ तेल लाएर मजाले एक्सर्साइज गरिरहेछ, किन बसेन त, किन पल्टेन त. That's a very good big myth busters. Now we are at the end of the show. Thank you very much for coming to the show. अब हामीलाई कसैले प्रश्न सोधेर इफ somebody asks about like कहाँ काम गर्नुहुन्छ, यदि केही प्रब्लमहरू भन्नुभयो भने हामीले तपाईँलाई कसरी कन्ट्याक्ट गर्ने? Okay, my name is Reema Shahi
Yeah, I am pediatric physiotherapist and I'm currently working at Nepal Medicine Hospital, which is located at Physiotherapy area. So if you have any physiotherapy related problem for your child, you can contact me or you can meet me in Nepal Medicine Hospital. Okay, thank you very much. Now, if you have any questions regarding pediatric cases, or if Yes. something is up to me, like you can ask there. Please do like, subscribe, and press the bell icon over there. And if you have any queries or if you have any feedback, please do comment in down section below. Thank you very much.